अब ट्रेड क्रेडिटकै हिसाब गर्ने आज पनि हामी। फर्मुला यही हो, क्रेडिट टर्म। यो 3 भनेको डिस्काउन्टेड 3% छ। यदि 10 दिनभित्र डिस्काउन्ट पिरियडभित्र तिर्यो भने, अदरवाइज 40 दिन चाहिँ के छ भन्दा क्रेडिट पिरियड हो। यो 3% भनेको चाहिँ 10 र 10 दिनभित्र तिरेको भए पाइन्थ्यो, 30 दिन ढिलो तिर्दाखेरि पाइँदैन। त्यही भएर 30 दिनको वेट हुन्छ यसको। त्यसैको बेसिसमा 1 वर्षको चाहिँ 3% को हिसाबले 30 दिनको भए 1 वर्षमा कति हुन्छ त्यही कुरा हामी निकाल्न खोज्छौँ। हामीलाई एक्चुअल दिएको छ भने एक्चुअल राख्नुपर्छ। यहाँ 10 भनेको छ, 15 दिनमा तिरेर पनि डिस्काउन्ट ल्याएको छ भने हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ 10 को ठाउँमा 15 आयो भने पनि 15 मान्नुपर्छ। 15 दिनमा चाहिँ हामीले तिरिरहेछौँ तर डिस्काउन्ट लिइरहेछौँ भने 15 राख्नु पर्यो। यहाँ 40 भयो भने 50 दिनमा तिरिरहेछ हामीले भने 50 राख्नु पर्यो। त्यही हो कुरा। फर्मुला प्राय यही युज हुन्छ, यही प्रयोग गर्दा हुन्छ। जे सोधे पनि तिमीले यो टर्म क्रेडिट टर्म देख्ने बित्तिकै तिमीलाई चाहिँ एनुअल पर्सेन्टेज कस्ट, इफेक्टिभ रेट जे सोधे पनि, इफेक्टिभ रेट चाहिँ के छ भन्दा जेनरलाइज इफेक्ट दियो या के छ भन्दाखेरि चाहिँ जोमेट्रिक इफेक्ट दियो भनेको भन्न चाहिँ त्यतिखेर तिमीले यो दिए पनि हुन्छ, तर खासमा यही दिँदा पनि केही फरक पर्दैन। यो एउटा फर्मुला जाने हुन्छ, किनभने 1 वर्षभन्दा कमको लागि जेनरली के छ जेनरलाइज इफेक्ट दिइँदैन क्या। यसरी नै गरिन्छ प्र्याक्टिकल्ली। त्यसपछि अब यो 3 र 4 नम्बर आउँदैछ। आज युज हुँदैन, खालि एकको युज हुने हो। पछि युज भएको दिन डिस्कस गरौँला। क्वेसन नम्बर 2, ट्रेड क्रेडिटको क्वेसन नम्बर 2 हामी गर्छौँ। युनिट 4 को। तिमीहरूसँग बुक छ भने बुकमा हेर्दा पनि हुन्छ। यहाँ पनि छ क्वेसन। पहिला गिभन सार्दै जान्छौँ अनि सोधेको कुरा ए, बी र सी पनि छ। यसमा हटाएन भने तल गर्ने भनेर मैले सी चाहिँ तल राखेको छु। मैले पढेँ है त। कतिजना अब बढेछ ल, गुड। अब सल्युसन गरौँ। यहाँ मैले छुट्टाएको छु यता र यता गरेर अलिक सजिलो होला भनेर। क्वेसन नम्बर 2, solution. The Dhaulagiri company purchases raw material on the term of 2/10 net 30 credit term. Credit term 2/10 net 30. यहाँ 2 भनेको डिस्काउन्ट रेट हो, डिस्काउन्ट रेट छ। DR 2%। यो भनेको डिस्काउन्ट पिरियड हो। DP is equal to 10 days. के चाहियो? के चाहियो? छिटो गर, छिटो गर, छिटो गर, छिटो गर। एकैछिन डिस्टर्ब होला। ठिक छ, सुरु गरेँ फेरि। डिस्काउन्ट पिरियड 10 days, डिस्काउन्ट रेट 2%। त्यसपछि फेरि यो 30 भनेको क्रेडिट पिरियड हो। क्रेडिट पिरियड
CP is equal to 30 days. यो हामीलाई दिएको यो क्रेडिट टर्म सारेको मैले सिम्पल छ डिस्काउन्टेड 2% डिस्काउन्ट पिरियड DP 10 days credit period CP 30 days a review of company a review of the company's record by the owner Mr. Daman revealed that payment are usually made 15 days after purchases are received 15 दिनमा गर्दो रहेछ के पेमेन्ट अब एक्चुअल क्रेडिट पिरियड त्यतिखेर डिस्काउन्ट लिएको भए चाहिँ त्यो डिस्काउन्ट पिरियड हुन्थ्यो डिस्काउन्ट नलिसकेपछि चाहिँ एक्चुअल क्रेडिट पिरियड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 15 डेज हुन्छ है यहाँ क्रेडिट पिरियड 30 डेज हो तर के छ भन्दाखेरि एक्चुअल क्रेडिट पिरियड चाहिँ के छ भने 15 डेज हुन्छ यहाँ त्यो पनि राख्नुपर्छ एक्चुअल CP यसलाई मैले चाहिँ CP ड्यास भन्ने गर्छु कि इज इक्वल टु CP ड्यास इज इक्वल टु के छ भन्दा 15 डेज यदि एक्चुअल दिएको छ भने एक्चुअल राख्नुपर्छ फर्मुलामा किनभने उसले 30 दिनमा तिर्ने हुन्थ्यो 15 दिनमा तिरेको छ भने उसको लागि क्रेडिट पिरियड चाहिँ के हुन्छ 15 डेज हुन्छ त्यो र अनि 10 दिनबाट 15 दिनमा जाँदा जम्मा 5 दिनमा उसले 2% छोडिरहेको छ धेरै ठुलो इम्प्याक्ट पर्छ यसको यो कुरा त्यसपछि हेरौँ when asked why the firm did not take the advantage of its discount किन डिस्काउन्ट नलिएर भनेर सोधेको द बुककीपर मिस्टर अधिकारी रिप्लाइज दैट इट कस्ट only 2% फर दिस फन्ड जम्मा 2% डिस्काउन्ट छ यहाँ हैन वेयर इज द बैंक लोन वुड कस्ट के छ भने द फर्म 12% बैंक लोन रेट चाहिँ के छ भने 12% त्यो भनेको छ बैंक लोन रेट कति छ बैंक लोन रेट इज इक्वल टु 12% यो 2% चाहिँ उसको लागि 5 दिनको लागि हो यो 12% चाहिँ के छ भने 1 वर्षको लागि हो यो दुईटा कम्प्यारिजन गरेको छ कि यसले त्यहाँ मिस्टेक गरिरहेको छ यही कुरा सोधेको छ यहाँ व्हाट मिस्टेक इज मिस्टर अधिकारी मेकिङ के मिस्टेक भयो त हामीले एनुअल पर्सेन्टेज कस्टसँग चाहिँ कम्पेयर गर्नुपर्ने हो यो 2% लाई लगेर तर उसले के छ भने त्यो 5 दिनको के छ भन्दाखेरि चाहिँ रेटसँग कम्प्यारिजन गरेको छ त्यही मिस्टेक उसले गरेको छ त्यही हो कुरा हामी यहाँ लेख्ने ए नम्बरमा है एमा मिस्टर अधिकारी मिस्टर अधिकारी इज comparing हाम्रो चाहिँ comparing 2% that is only for 30 minus 10 is equal to 20 days or for their company for their firm 15 दिन उनीहरूले तिरेर छन् minus 10 is equal to 5 days whereas 2% that is only whereas हुँदैन with हुँदो रहेछ है with bank loan rate %12 for 1 year. The comparison should be done between the comparison should be done between APC or annual percentage
cost APC and bank loan to figure out actual condition. एक्चुअल कन्डिसन फिगर आउट गर्नुको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले एपिसी र ब्याङ्क लोन कम्प्यारिजन गर्नुपर्छ। त्यही कुरा हो। अधिकारीले 2% 5 दिनको लागि उनीहरूको लागि त झन् है छोडिरहेछ। त्यो 2% के छ भने 1 वर्षको 12% सँग उसले कम्प्यारिजन गरिरहेछ। त्यो चाहिँ रङ छ। द कम्प्यारिजन सुड बी डन बिट्विन द एनुअल पर्सेन्टेज कस्ट APC and the bank loan rate to figure out the actual condition. यहाँ रेट छुटेछ है। bank loan rate to figure out the actual condition. ठीक छ, नबुझेको म फेरि एकचोटि पढ्छु। Mr. Adhikari is comparing 2% that is only for 30 minus 10 is equal to 20 days or for their firm 15 minus 10 is equal to 5 days with the bank loan rate 12% for 1 year. The comparison should be done between annual percentage cost APC and bank loan rate to figure out actual condition. यहाँनिर यो द कम्प्यारिजन लेखे हो। यो अलिकति नबुझिने जस्तो भएको छ, अरू बुझिने नै छन्। ए नम्बरमा भयो। अब बी नम्बरमा त्यही कुरा एपिसी निकाल्न सोधेको छ। What is the real cost of not taking advantage of the discount? हामीलाई सोधेको त्यही एनुअल पर्सेन्टेज कस्ट एपिसी इज इक्वल टु वाट। तलपट्टि हामीले एपिसी भनिसकेका छौँ। एपिसी इज इक्वल टु वाट यो सोध्यो। के हो त वी हेभ एपिसी इज इक्वल टु के छ त इज इक्वल टु discount rate 1 minus discount rate into 365। यहाँ कुन युज गरेर भनेको छैन, 60 65 जुन युज गर्दा पनि हुन्छ है। त्यो एन्सरमा अलिकति नमिल्न सक्छ। 65 राख्दा मिल्छ होला सायद, या 60 राख्दा पनि मिल्न सक्छ। क्रेडिट पिरियड एक्चुअल क्रेडिट पिरियड हुन्छ। एक्चुअल क्रेडिट पिरियड दिएको छ भने माइनस डिस्काउन्ट पिरियड। क्रेडिट पिरियड ड्यास भनेको त्यो एक्चुअल क्रेडिट पिरियड बनाउनको लागि निकालौँ। डिस्काउन्ट रेट कति छ 2%, 0.02 डिभाइडेड बाई 1 माइनस 0.02। यो इफेक्टिभ रेट बनाएको हो, हाम्रो नेट पर्चेसको इफेक्ट दिएको हो, इन्टु यतापट्टिको पार्ट एनुअलाइज गरे अब 365 divided by 15 minus 10। यो 5 दिनको लागि हो, यसलाई एनुअलाइज गरेको हो। निकाल्नु त कति आयो 1 point something आउँछ, और 100 something % आउँछ। निकाल्नु त कति आयो पहिला यो पार्ट गर अनि त्यसपछि यो पार्ट गर नि मल्टिप्लाई गर। अझै एक स्टेप गर्ने भए 0.02 into 365 divided by 0.98 into 5। 1.489 और 148.9% यति धेरै छ। 5 दिनको लागि हेरेर 2% हो भने अभियसली के हुन्छ, त्यही रेसियोमा बढाउँदै जाने नि त यति पर्सेन्ट पर्ने रहेछ 1 वर्षमा। योसँग हो कि यो कम्प्यारिजन गर्नु पनि 12% यो। अब यहाँ के बुझिन्छ भने यत्रो पर्सेन्ट कस्ट लागिरहेछ, 12%मा लोनमा लिएर आएर यसलाई चाहिँ टाइममै तिरेर डिस्काउन्ट लिनुपर्छ भन्ने बुझिन्छ कि अरू कुरा केही होइन है। हियर
annual percentage cost of not taking discount is annual percentage cost of not taking discount is 148.9%. 148.9%. ठीक छ सार्यो तिमीले अब एकदम धेरै आयो सी नम्बरमा घटाउन के गर्न सकिएला भनेर यदि लोन रेट पाइएन 12% मा पनि र अनि त्यसपछि के छ भन्दाखेरि फेरि फर्मले चाहिँ उधारोमै डिपेन्ड हुनु पर्यो भने घटाउनु पर्यो भने के गर्ने त भने 15 दिनको साँडो 30 दिनमा तिर्ने हो भने रेट कम आउँछ तिमीले यो सारे भ्यायो होला भने मैले एज्युम गरेँ अगाडि बढे है यो मान्छे गिवन मैले सारिराखेको छु अब यहाँ सी को हेर त if the firm could not borrow from the bank and were forced to restore to the use of trade credit fund त्यसले उधारो तिर्नलाई चाहिँ नजिक 10 दिनमा तिर्नै नसक्ने भयो ब्याङ्कबाट लोन लिनै नसक्ने भयो भने what suggestion might be made to Mr. Adhikari that would reduce annual interest cost त्यतिखेर चाहिँ के गर्नु पर्यो 15 दिनमा किन तिर्ने 30 दिनमै तिर्ने त्यो भयो भने घर चाहिँ आए घर चाहिँ किनकि पहिला 5 दिनको 2% हुन्थ्यो अब 20 दिनको 2% हुँदा त घटिहाल्छ एनालाइज गर्दा है त्यो हो कुरा अब सी नम्बरको if firm has to rely or depend upon trade credit I would suggest to pay on 30th days that will reduce the APC of firm अब गरेर पनि देखाउनु पर्छ यो अब 30 दिन राख्ने हो भने के हुन्छ त APC is equal to फेरि डिस्काउन्ट रेट 1 minus discount rate 365 क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड यतिखेर चाहिँ क्रेडिट पिरियड 30 नै राख्ने हो डिस्काउन्ट रेट चाहिँ 0.02 1 minus 0.02 into 365 30 minus 10 is equal to यो तल गर्दै जायो तिम्रो 0.02 into 365 divided by 0.98 into 20 is equal to 0.3724 or 37.24%. Therefore, new APC of not taking discount would be 37.24%. यहाँ यो मैले भनेको नट टेकिङ डिस्काउन्ट भनिरहेको छु नि यदि डिस्काउन्ट लिइरहेछ फर्मले हो भने यो अपर्च्युनिटी कस्टको हिसाबै हुँदैन कि लेखेन भने लिन ठिक्की बैठ्यो भने हेर्ने हो कि त्यही भएर
ल्याएन उसले भने अनि त्यसपछि नट टेकिङ डिस्काउन्टको वेट कति छ त्यो निकाल्ने, लिइरहेछ भने निकाल्न मिल्दैन, निकालिँदैन। निकालिहाल्यो भने इम्प्लाइड हुन्छ त्यो है, एक्चुअल हुँदैन। ठिक छ, यो माथिको निलो सारिराख्नु पर्दैन, तलको सीको मात्रै, माथिको गिभन लिएर यो पनि सार्दा फेरि यो पर्दैन, माथि सारेको छ भने। अगाडि बढौँ, अब सिद्धि मैले गर्ने हो तिमीहरूले गर्ने हो, तिमीहरूले सार्यो होला भने मैले एजुम गरेँ, मैले नै बिस्तारै नै गरेको छु। म अगाडि बढेँ, यो इन्ड भयो, यहाँ क्लास डिस्कसन, यहाँ होमवर्क गरे नि हुन्छ, क्लास गरे नि हुन्छ। क्वेसन नम्बर 3 मैले हिजो क्वेसन नम्बर 4 होमवर्क दिएको छु है, कतिजनाले गर्यो, कृष्णले चाहिँ पठा जस्तो लाग्थ्यो। यो होमवर्क कतिजनाले गर्यो, गर्ने प्रयास गर, नगरे भए यो पनि होमवर्क हो, नभए अहिले गरे नि हुन्छ, भ्याउँछ। If a firm buys under the term of 3/15 net 45, यो डिस्काउन्ट रेट, यो डिस्काउन्ट पिरियड, यो क्रेडिट पिरियड, सिम्पल कुरा। बट एक्चुअली पेज अन 20th days, यो के छ भन्दाखेरि डेज एन्ड स्टिल टेक द डिस्काउन्ट पनि भने है, यहाँ डिस्काउन्ट लिइसकेपछि यो डिस्काउन्ट पिरियड ड्यास हो, यो एक्चुअल हो, यसलाई युज गर्नुपर्छ। उसको लागि इफेक्टिभ डिस्काउन्ट पिरियड भनेको 20 days हुन्छ। अनि त्यसपछि वाट इज द नोमिनल कस्ट अफ नन फ्री ट्रेड क्रेडिट, एपिसी निकाल भन्यो, इजिकल टु निकाल्न सक्छ। डज इट रिसिभ मोर अर लेस क्रेडिट देन इट वुड इफ इट पेड विथिन 15 days, 30 दिनमा तिर्दा, सरी 20 दिनमा तिरिरहेछ, एक्चुअल 15 days हो। 15 दिनमा तिर्ने हो भने क्रेडिट अमाउन्ट उसको धेरै होला कि थोरै होला, भन त। धेरै होला कि थोरै होला, एउटा मैले टाइमलाइन बनाउँछु, 0 1 2 गर्दै 14 15 16 17 20 21 22। मानिलिउँ उसले चाहिँ दिनमा 1 लाखको डेली क्रेडिट पर्चेस 1 लाख थियो, पर्चेस 1 लाख। यसो के हुन्छ, आज तिमीले 1 लाख, यहाँ 2 लाख हुन्छ उधारो, हुँदै हुँदै 14 दिनमा के हुन्छ, 14 लाख हुन्छ, 15 दिनमा 14 लाख हुन्छ। अब के छ भन्दाखेरि चाहिँ, सरी 15 लाख हुन्छ, अनि 16औं दिनमा चाहिँ 15 लाखै भइरहन्छ कि, किनभने 15 दिनमा पे गर्ने हो भने है, किन यो त यो 16औं दिनमा लगेर तिर्दिनु पर्यो नि, किन्ने 1 लाख हुन्छ, तिर्ने 1 लाख हुन्छ, त्यसपछि चाहिँ 15 लाख क्युमुलेटिभ भएर बसिरहन्छ क्या त्यो। यदि 20 लाखको हिसाब गऱ्यो भने 20 लाख 20 दिनसम्म 20 लाख हुन्छ, 21औं दिनमा पनि 20 हुन्छ, किनकि 21औं दिनमा त 1 दिनमा लगेर तिर्दिनु पर्छ नि, 1 दिनको। 22औं दिनको त के गर्नु पर्यो फेरि, अब योबाट उता चाहिँ 1 लाख रुपियाँ दिने तिर्ने, 1 लाख रुपियाँको सामान ल्याउने हुन्छ कि के हुन्छ भनेको मतलब 15 दिनको उधारो भयो भने 15 लाख हुने भयो, 20 दिनको भयो भने 20 लाख हुने भयो नि। जति समय बढ्दै जान्छ त्यति नै उधारो धेरै हुँदै जान्छन्। तिमीले डेली उधारो लिएर आउँदै जान्छौ, तिमीले 1 महिना तिर्यो भने धेरै हुन्छ कि 2 महिना तिर्यो भने धेरै हुन्छ, अभियसली 2 महिना तिर्दा धेरै तिर्नुपर्ने हुन्छ। त्यसरी नै के छ, हामीले उधारो लिएर आउँदाखेरि चाहिँ जति ढिलो तिर्छौँ त्यति नै के हुन्छ भन्दा धेरै हामीले तिर्नुपर्ने हुन्छ र त्यति नै धेरै क्रेडिट हामीले रिसिभ गर्छौँ, त्यही कुरा यहाँ लेख्ने है।
यहाँ तलपट्टि मैले लेखिदिएको छु ए को होमवर्क हो बी को यहाँ मैले लेखिदिएको छु तिमीहरूले पनि लेख्ने भयो लेख म नि एकचोटि लेख्छु यहाँ टाइम छ बी नम्बरमा क्वेसन नम्बर 3 बी ए को तिमीहरूको लागि होमवर्क हो त्यो तिमीहरूले निकालिहाल्छौ बी को चाहिँ हियर द फर्म is taking discount on 20th day payment period, more credit period, more credit period, more accumulated credit amount. Accumulated credit amount. So firm will receive less credit amount on accumulated of daily credit basis मा है on accumulated daily credit purchase if pays on भनौँ न 15th days. यसरी लेख्दिने अरू केही छैन यो नलेखे पनि हुन्छ यो पार्ट यहाँबाट लेख्दैन मोर क्रेडिट पिरियड मोर एक्युमुलेटेड क्रेडिट अमाउन्ट सो फर्म विल रिसिभ लेस क्रेडिट अमाउन्ट इफ पेज on 15th days. तिमीलाई लेख्ने टाइम होला भनेर मैले लेखेँ यही चाहिँ तिमीले गर अब भोलि 5 र 6 गर्छौँ हामी आजलाई यतिको